दर्शकवृन्द, भुटुलमा प्रहरीले एउटा ठुलो सफलता हासिल गरेको छ। ल हेर्नुहोस् त, यो पल्सर मोटरसाइकल, यो बुलेट मोटरसाइकल लगायतका यी सबै महँगा महँगा मोटरसाइकलहरू चोरी भएका मोटरसाइकल हुन्। यस्तोसम्म कि मोटरसाइकल चोरी गर्ने एउटा गिरोह छ जसलाई कसैले मेरो लागि यस्तो यो कम्पनीको मोटरसाइकल ल्याउनु भनेर भन्छन्। अनि ती चोरहरू उनीहरूको मागअनुसार मोडल तथा कम्पनीका मोटरसाइकल चोर्नको लागि बुटुल सहरदेखि रूपन्देहीका कुना कुनासम्म पुग्दछन्। 14 मोटरसाइकलहरू विभिन्न ब्रान्डको, बुलेट, पल्सर, स्प्लेन्डर लगायतका चाहिँ 14 मोटरसाइकलहरू बरामद भएको अवस्था छ। पछिल्लो 3-4 महिनाको अवधिमा रूपन्देहीमा मोटरसाइकल चोरीको घटना अत्याधिक बढेपछि प्रहरी अधिकृतको नेतृत्वमा विशेष अनुसन्धान टोली नै गठन गरी प्रहरीले गिरोहको खोजी गर्न सुरु गरेको थियो। कहिले डिमान्ड भइसकेपछि, ग्राहकले डिमान्ड गरिसकेपछि चोरेर सम्बन्धित कहाँ पुर्याउने, कहिले चाहिँ आफूले आफ्नो हातमा आउँदाखेरि चाहिँ, आफ्नो अनुकूल मिल्दाखेरि चाहिँ चोरी गर्ने र त्यसलाई चाहिँ फेरि सस्तोमा बेचबिखन गर्ने। यसमा यो समूह, एउटा समूह चाहिँ 5-6 एउटा समूह देखिन्छ र अरू फेरि 6-7 चाहिँ कोही 2-3 कोही अर्को 2-3 गरेर छुट्टा छुट्टै समूहमा पनि गरेको, चोरी गरेको अवस्थाहरू पनि छ। चोरी गरेका सवारी साधनहरू गुल्मी, स्याङ्जा, बागलुङ, काठमाडौँसम्म पुर्याएर उनीहरूले सस्तो मूल्यमा बेच्ने गरेको पनि इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दान बहादुर थापाले बताएका छन्। 1-1.5 अगाडि जुन अवस्थाको चाहिँ मोटरसाइकल, स्कुटरहरू चोरी भए, हराए भन्ने खालको अवस्था थियो र अहिले यो अपरेसनमा लागिसकेपछि र केही मानिसहरू पक्राउ पर्न थालेपछि अथवा सवारी साधनहरू सहितको पक्राउ पर्न थालिसकेपछि अहिले पछिल्लो अवस्था चाहिँ त्यो सङ्ख्यामा उल्लेख्य रूपमा कमी आएको अवस्था चाहिँ छ। रूपन्देही जिल्लाको बुटवल र आसपासबाट विभिन्न स्थान र मितिमा मोटरसाइकलहरू चोरी भएका, हराएको भन्ने खालको सूचनाहरू, निवेदनहरू र गुनासोहरू यस कार्यालयमा प्राप्त भइरहेको सन्दर्भमा यहाँ स्थित रूपन्देही स्थित राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय रूपन्देही समेतको सहयोग, समन्वय र निर्देशनमा यस इलाका प्रहरी कार्यालय बुटवल र माथहतका प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूलाई चोरी भएको मोटरसाइकलहरू खोजतलास गर्ने, बरामद गर्ने, चोरी गर्ने व्यक्तिहरू पत्ता लगाउने र मोटरसाइकल चोरी गर्ने र प्रयोग गर्ने व्यक्तिहरूलाई पक्राउ गर्नको लागि चाहिँ एउटा विशेष टोली बनाएर खटाइएकोमा करिब 1 अन्तरालमा भएको जुन प्रगति विवरण छ त्यो सार्वजनिक गर्ने सन्दर्भमा चाहिँ आजको यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिएको थियो। यो करिब एक महिनाको समयावधिमा 14 मोटरसाइकलहरू बरामद भएको अवस्था छ र त्यो 14 मध्ये 7 मोटरसाइकलको चाहिँ धनी, सवारी धनी समेत खुलिसकेको अवस्था छ भने 7 मोटरसाइकलको सवारी धनी खुल्न बाँकी रहेको अवस्था छ र यस यो त्यो मोटरसाइकलहरू, सवारी साधनहरू चोर्ने र बिक्री वितरण गर्ने, बेचबिखन गर्ने कार्यमा संलग्न रहेका 12 व्यक्तिहरूलाई, 13 व्यक्तिहरू हो, 13 चाहिँ 1 हुन बाँकी भएको हुनाले 12 व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर म्याथप गरेर चाहिँ अहिले अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ। पक्राउ परेका व्यक्तिहरू चाहिँ जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका 3 ज्योतिनगर बस्ने 19 वर्षको तरुण राणा, नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 14 वर्ष 43 सुनिल कुमार चौधरी, जिल्ला नवलपरासी रामग्राम नगरपालिका बस्ने वर्ष 20 करण थारू, गुल्मी घर भई आल रूपन्देही तिलोत्तमा नगरपालिका 5 बस्ने वर्ष 26 सरोज थापा, गुल्मी जिल्ला घर भई आल रूपन्देही तिलोत्तमा नगरपालिका 5 बस्ने वर्ष 26 दीपक रेगामी मगर, तिलोत्तमा वडा नम्बर नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 24 दिपेश थापा, त्यसै गरी वर्ष ऐजन बस्ने वर्ष 25 हितेश राणा, अनि जिल्ला बागलुङ बरेन गाउँपालिका वडा नम्बर 5 सुखौरा बस्ने वर्ष 19 आशिष सामत, ऐजन ठेगाना बस्ने वर्ष 20 दीपक सामत, जुन आशिष सामत र दीपक सामत दाजुभाइ पनि हुन्, ऐजन बस्ने वर्ष 29 गोरे भन्ने प्रमोद पूर्जा र जिल्ला बागलुङ बरेन गाउँपालिका वडा नम्बर 5 भित्रीवन बस्ने वर्ष 22 मिलन खत्री र तिलोत्तमा नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 18 आकाश नेपाली गरी
12 व्यक्तिहरू पर चाहिँ सम्मानित जिल्ला अदालत रूपन्देहीबाट म्याथ थप लिए सवारी साधन चोरी कसुरमा अनुसन्धान थप अनुसन्धान भइरहेको अवस्था छ र मैले यहाँलाई भनिसकेँ कि 14 मोटरसाइकलहरू विभिन्न ब्रान्डको बुलेट पल्सर स्प्लेन्डर लगायतका चाहिँ 14 मोटरसाइकलहरू बरामद भएको अवस्था छ यसमा यो एक महिना डेढ महिनाको अवधिमा जुन जति पनि यस क्षेत्र आसपासमा मोटरसाइकलहरू अथवा स्कुटरहरू हराउने चोरी हुने अवस्थाहरू थियो र आम मानिसहरूमा आमजनमा जुन यो मोटरसाइकल सवारी साधनहरू चाहिँ चोरी हुने प्रवृत्ति बढ्यो भन्ने खालको कुराहरू थियो त्यसलाई प्रहरीले अलिक गम्भीरतापूर्वक लिएर त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा यस कार्यालय तालुक जिल्ला प्रहरी कार्यालय रूपन्देही राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल लगायतको उसबाट चाहिँ एउटा संयुक्त रूपमा टोली बनाएर यसलाई चाहिँ एउटा अपरेसनको रूपमा चाहिँ सञ्चालन गरिएको थियो र अझै हराएका अथवा चोरी भएका केही सवारी साधनहरू मोटरसाइकलहरू खोज्नुपर्ने अथवा चाहिँ फेला पार्नुपर्ने अझै बाँकी नै छ र पनि अहिले छोटो समयमा प्रहरीले अहिले जे जति गर्न सक्यो जे जति उपलब्धि भयो त्यो त्यसलाई चाहिँ साझा गर्ने उद्देश्यबाट चाहिँ आजको यो पत्रकार भेटघाट कार्यक्रम गरिएको हो यसमा यो समूह एउटा समूह चाहिँ 5-6 एउटा समूह देखिन्छ र अरू फेरि 6-7 चाहिँ कोही 2-3 कोही अर्को 2-3 गरेर छुट्टा छुट्टै समूहमा पनि गरेको चोरी गरेको अवस्थाहरू पनि छ र कहिले यो प्रारम्भिक अनुसन्धानबाट खुले अनुसार कहिले डिमान्ड भइसकेपछि ग्राहकले डिमान्ड गरिसकेपछि चोरेर सम्बन्धित कहाँ पुर्याउने कहिले चाहिँ आफूले आफ्नो हातमा आउँदाखेरि चाहिँ आफ्नो अनुकूल मिल्दाखेरि चाहिँ चोरी गर्ने र त्यसलाई चाहिँ फेरि सस्तोमा बेचबिखन गर्ने गरेको अवस्था चाहिँ भेटियो यो प्रारम्भिक अनुसन्धानबाट फर्दर यसको अभियुक्तहरूबाट अथवा कसुरदारहरूबाट चाहिँ उनीहरूले के प्रयोजनको लागि कसरी गर्थे भन्ने खालका अनुसन्धानका अरू आयामहरू अथवा अरू पाटाहरू अनुसन्धान गर्नुपर्ने विषयहरू बाँकी नै छ यो पछिल्लो 1.5-2 यहाँहरूलाई मैले फेरि पनि अनुरोध गरेँ कि जुन 1.5 अगाडि जुन अवस्थाको चाहिँ मोटरसाइकल स्कुटरहरू चोरी भए हराए भन्ने खालको अवस्था थियो र अहिले यो अपरेसनमा लागिसकेपछि र केही मानिसहरू पक्राउ पर्न थालेपछि अथवा सवारी साधनहरू सहितको पक्राउ पर्न थालिसकेपछि अहिले पछिल्लो अवस्था चाहिँ त्यो सङ्ख्यामा उल्लेख्य रूपमा कमी आएको अवस्था चाहिँ छ यद्यपि यसमा अझै सक्रियतापूर्वक काम गर्नुपर्छ भन्ने लाग्छ सर म फिल्म बुक मगाउँछु भने यी गरेर गर्नु त्यहाँ पाँदा